की आयोजना अब स्वदेशी लगानी र प्रविधिको प्रयोग गरी निर्माण हुनेछ र यस क्रममा गत वैशाख 7 गते को कम्पनी मार्फत आयोजना विकास निर्माण गराउने निर्णयको सट्टा इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन ईपीसी मोडेलमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई जिम्मेवारी दिने मन्त्रिपरिषदको बैठकले निर्णय गरेको छ र यसको आर्थिक पक्षमा सुझाव सहितको प्रतिवेदन तयार गर्न यसको लगानीको खाका तयार गर्न राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षको संयोजकत्वमा अर्थ सचिव नेपाल राष्ट्र ब्याङ्कका गभर्नर ऊर्जा सचिव सहसचिव नीति तथा वैदेशिक समन्वय महाशाखा ऊर्जा मन्त्रालय र कार्यकारी निर्देशक विद्युत नेपाल विद्युत प्राधिकरण सदस्य सचिव रहने गरी समिति गठन गरिएको छ। यो समितिले यो बुढी गण्डकी आयोजनाको निमित्त आवश्यक पर्ने लगानी को सुनिश्चितता सम्बन्धी खाका तयार गरेर मन्त्री परिषद मा पेश गर्नेछ र मन्त्री परिषदले त्यसलाई स्वीकृत गरेर कार्यान्वयन गर्नेछ। बुढी गण्डकी एउटा जलाशययुक्त आयोजना हो र यसबाट रेगुलेटेड पानी धेरै तल्लो तटीय फाइदाको निमित्त उपलब्ध हुन्छ। त्यसको निमित्त तल्लो तटीय फाइदाको अध्ययन जल तथा ऊर्जा आयोगको सचिवालयले गर्ने पनि निसँगै निर्णय भएको छ। यो आयोजना 8 वर्षभित्र सम्पन्न गरिनेछ। वातावरण मुआवजा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइले गरिआएको काम शीघ्र रूपमा यथावत सुचारु गरिनेछ। सचिव पदमा एक व्यक्तिलाई बढुवा गरेको छ। प्रशासन तर्फको सचिव पदमा बुद्धिबहादुर खड्काको पदोन्नति भएको छ। यसै गरी स्वास्थ्य सेवातर्फ 2 जना चिकित्सकहरूको 12 तहमा पदोन्नति भएको छ। डाक्टर सुशील नाथ प्याकुरेल र डाक्टर तरुण पौडेल। यसका साथै आजको मन्त्री परिषदले 3 अस्पतालहरूको स्तर उन्नति गर्ने सैद्धान्तिक निर्णय गरेको छ। जसअनुसार हेटौँडा अस्पताललाई 300 शैयामा स्तरोन्नति गर्ने, सेती अञ्चल अस्पताललाई 300 शैयामा स्तरोन्नति गर्ने र भीम अस्पताल रूपन्देहीलाई 50 शैयामा स्तरोन्नति गर्ने हो।